माननीय सदस्य श्री योगेन्द्र मण्डल सम्माननीय सभामुख महोदय नेपालमा कति उद्योगहरू खुलिरहेका छन् कति बन्द भइरहेका छन् तर अहिले नेपालमा एउटा धुलो उद्योग पूर्व मेचीदेखि महाकालीसम्म प्रशस्त खुलेको छ धुलो उद्योग जसले चाहिँ प्रशस्त धुलो उत्पादन गर्छ त्यस्तै धुलो उद्योग मोरङको पुरानो सदरमुकाम रङ्गेलीदेखि विराटनगर जोड्ने रङ्गेली रोड भन्छौँ हामी त्यहाँ लगभग दुई वर्षभन्दा बढी भइसक्यो त्यो 22 किलोमिटर ठेक्का लागेको थियो र एउटा 3 ठेकदारलाई जिम्मा दिएको थियो एउटा ठेकदारले काम सम्पन्न गर्यो र 18 किलोमिटर धनपाल थान गाउँपालिका र रङ्गेली कठरी खण्डको 2 ठेकदारले काम गर्दा गर्दै ठेकदार लापत्ता छ त्यहाँ दिनु जसो स्थानीय सिडिओ साहबसँग मिटिङ भइरहेछ र लगभग 2 वर्षदेखि त्यसले धुलो उत्पादन गरिरहेछ र 2 वर्षदेखि त्यहाँको मान्छेहरू त्यहाँ हिँड्ने धुलो खाँदाखेरि त्यसको हेल्थमा के भइरह होला त्यसकारण त्यहाँ के भइरहेछ ठेकदार छोडेको हो कि भागेको हो सुन्नमा आएको छ कि ठेकदारलाई उसलाई भुक्तानी नदिँदाखेरि ठेकदारले काम गर्न सकेन भन्ने कुरा आइरहेछ त्यो के हो सभामुख मार्फत म सम्बन्धित सरकारलाई मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु त्यस्तै विराटनगर वरिपरि रिङ रोड बनाउने धेरै वर्ष अगाडि सुरु भयो केही खण्डमा बनाए पनि त्यहाँ गुनासो के छ भने जनताको हामीसँग बिना मुआब्जा जग्गा लिने र काम अधुरो छोडिदिने र त्यहाँ त्यो पनि रिङ रोड पनि अहिले एक किसिमको धुलो उद्योगको रूपमा परिणत भएको छ त्यतातिर पनि ध्यान जाओस् र मलाई अहिले याद छ म बारम्बार त्यो बोल्छु बोलिरहन्छु प्रधानमन्त्रीज्यूले फर्स्टै बैठकमा 6 महिनाभित्र नागरिकताको समस्या समाधान गर्छु अब म सामान्य सभामुख महोदयजीले त्यो 6 महिना अब कति दिन बाँकी छ त्यो पनि प्रधानमन्त्रीज्यूलाई सम्झाइदिनु होला भन्ने अनुरोध गर्दै आफ्नो कुरा यहीँ सकिन्छ धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज